सऊदी में तलब बढ़ो, बेसिक तलब 1800 रियल र काठमाडौं में यस्तो भव्य बंगला किन्ने तैयारी में थिए पल शाह। अहिलेसम हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सऊदी में बेसिक तलब 1800 रियल दिने यी कंपनीहरू तेल उत्पादन को हिसाबले मात्र नभएर अरब राष्ट्र को हिसाबले समेत शक्तिशाली रहेको सऊदी अरब को केही कंपनीले आफ्ना कर्मचारी को तलब में उल्लेख वृद्धि गर्ने जनाएको छ। जसमध्ये सबैभन्दा पहिलो तलब वृद्धि को घोषणा गर्ने कंपनीमा सऊदी को अलमराई कंपनी रहेको सऊदी स्थित केही संचार माध्यमले जनाएको छ। अलमराई सऊदीमा मात्र नभएर सऊदीबाट अन्य मुलुकमा ठूलो मात्रामा निर्यात गर्न सक्ने कंपनी को रूपमा रहेको छ। मिल्क तथा जूस जस्ता सफ्ट पेय पदार्थ उत्पादन गर्ने कंपनी अलमराईले हालको तलबमा 10-15% तलब वृद्धि को घोषणा गरेको बताउँछ। यस अघि नै सऊदी अरबले सहकारी संस्था तथा सहकारी कार्यालयमा वा कंपनीमा मात्रै नभएर प्राइवेट सेक्टर को कंपनीमा पनि लागू हुने गरी तलब मापन वृद्धि गरिने जनाएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी को कुरालाई विश्वास मान्ने हो भने सऊदी अरबले छिट्टै नै आप्रवासी कामदार को तलबमा वृद्धि गर्नेछ, जसमा दक्ष अर्थ दक्ष र अदक्ष कामदार। काठमाडौँमा यस्तो भव्य बंगला किन्ने तयारीमा थिए पल शाह। अर्को वर्ष विवाह गरेर बेहुली भित्र्याउने समेत तयारी गरेका थिए। काठमाडौँमा यस्तो भव्य बंगला किन्ने तयारीमा थिए पल शाह। एक वर्षमा मात्रै करिब 2 करोड कमाएका पल शाह सोही घरमा लुकेर 4 दिनसम्म बसेको रहस्य बाहिरेपछि बल्ल तनहु पुगेका रहेछन्। पलले किन्न तयारी गरेको उक्त भव्य महल, जहाँ पलले अर्को वर्ष विवाह गरेर बेहुलीलाई भित्र्याउने समेत तयारी गरेका थिए। आइतबारदेखि तनहु प्रहरीको हिरासतमा रहेका कलाकार पल शाह विरुद्ध प्रहरीले संकलन गरेका तीन प्रमाण पल विरुद्ध लागेको आरोप पुष्टि गर्न बलियो हुने देखिएको छ। जिल्ला अदालत तनहुँबाट 7 दिनको म्याद लिएर अनुसन्धानमा खटिएको जिल्ला प्रहरी कार्यालय तनहुँको टोलीले पल र पीडित किशोरी बीच भएको एउटा अडियो कुराकानीलाई बलियो प्रमाणका रूपमा अदालतमा पेश गर्ने तयारी गरेको छ। सोशल मिडियामा अनेक अडियो छरपष्ट भएका छन्, तर प्रहरीले पल विरुद्ध लागेको नबालिका आरोप पुष्टि गर्न सहयोग पुग्ने एउटा अडियोलाई प्रमाणका रूपमा पेश गर्ने तयारीमा छ। उक्त अडियोमा पलले पीडित किशोरीतिर संकेत गर्दै स्पष्ट भनेका छन्, त्यसो त हिरासतमा रहेका पलसँग पनि प्रहरीले निरन्तर बयान लिइरहेको छ, तर उनले भने आफूले पीडित किशोरीसँग शारीरिक सम्पर्क राखेको स्वीकार गरेको छैनन्। म्युजिक भिडियो सुटिङ अर्थात् कामका क्रममा एउटै घरमा अर्थात् एउटै होटलमा बसेको स्वीकार गरे पनि शारीरिक सम्बन्ध राखेको भने उनले स्वीकार नगरेको प्रहरी स्रोतले जानकारी दिएको छ।